हेलो फ्रेंड दर्शन नमस्ते, म युवराज अधिकारी स्वागत छ तपाईहरुलाई मेरो पहिलो ब्लगमा। आज हामी विश्व सम्पदा सूचीमा सूचीकृत हिन्दूहरुको पवित्र स्थल पशुपतिनाथ दर्शन तथा अवलोकन गर्नेछौँ। सो भिडियोलाई सुरु गरौँ है त। हामी अहिले पशुपतिनाथको प्रवेशद्वारमा छौँ। यता लेफ्ट साइडतिर देख्न सक्नुहुन्छ पार्किङ रहेको छ। अब हामी बिस्तारै भित्र जानेछौँ र भित्रका विभिन्न स्थानहरूको अवलोकन गर्नेछौँ। ल साथीहरू, हामी भित्र आइसकेका छौँ र अब पशुपतिनाथ मन्दिरको थोरै इतिहासको बारेमा कुरा गरौँ भाइ त। यो मन्दिर निर्माणको सही मिति अनिश्चित छ, तर वर्तमान स्वरूप भने ईसापूर्व 1692 निर्माण गरिएको थियो। यो मन्दिर प्रचण्ड देवले स्थापना गरेका हुन् भन्ने इतिहास भेटिन्छ। तथापि पशुपतिनाथको मन्दिर कसरी अस्तित्वमा आयो भन्ने बारेमा धेरै किंवदन्ती छन्, जसमध्ये गोपाल वंशका अनुसार उनीहरूको एउटा बहुश्री नाम गरेको गाईले सधैँ बागमतीको किनारमा दुध चढाउँथिन्। सो स्थान खनेर हेर्दा पशुपतिको ज्योतिर्लिङ्ग उत्पन्न भयो भन्ने विश्वास गरिन्छ। साथीहरू, अब हामी स्मृति भवन अगाडि आइसकेका छौँ। अब हामी स्मृति भवनभित्र जानेछौँ र यसभित्र रहेका विभिन्न दृश्यहरूको अवलोकन गर्नेछौँ। यस स्मृति भवन परिसरभित्र हुने विभिन्न कार्यक्रमहरूको सूची यो नोटिस बोर्डमा दिएको छ। तपाईँहरूले भिडियोलाई पोस्ट गरेर मजाले हेर्न सक्नुहुनेछ। गाइज, हामी स्मृति भवन परिसरभित्र आइसकेका छौँ। ल हेर्नुहोस् त, कति राम्रो गार्डन रहेको छ, अनि भवन पनि त्यस्तै राम्रो, जस्तो नाम त्यस्तै ठाउँ। लगाइज, नन्दीको पनि दर्शन पाइयो। अब मन्दिरको पवित्र मूर्तिको कुरा गर्ने हो भने चाँदीको सर्पले बाँधिएको चाँदीको योनि आधारसहितको ढुङ्गाको मुखलिङ्ग हो। यो 1 मिटर अग्लो र 5 मुखहरू छन्। 4 मुख 4 दिशामा र एउटा आकाशपट्टि फर्किएको छ। पूर्वतर्फ फर्केकोलाई तत्पुरुष, पश्चिमतर्फकोलाई सद्योजात, उत्तरतर्फकोलाई वामदेव, दक्षिणतर्फकोलाई अगोर र आकाशतर्फ फर्केकोलाई ईशान भनिन्छ। ल हेर्नुहोस् त गाइज, कति ठुलो ग्राउन्ड रहेको छ। यसमा चाहिँ बेला बखतमा अनि महायज्ञहरू सत्सङ्गहरू हुने गर्दछ। अब पुजारीको कुरा गर्दा 4 पुजारीले मात्र मूर्ति छुन सक्छन्। पशुपतिनाथको दैनिक अनुष्ठानमा भट्ट र राजभण्डारी गरी 2 पुजारीले गर्ने गर्दछन्। भट्टले दैनिक अनुष्ठानमा गर्दछन् र लिङ्ग छुन सक्दछन् भने भण्डारीहरू सहायक र मन्दिरको हेरचाह गर्ने गर्दछन्। भट्ट कर्नाटक उच्च शिक्षा बौद्धिक द्रविड ब्राह्मण विद्वानहरू हुन्। प्रमुख वर्तमान भट्ट पुजारी चाहिँ गणेश भट्ट 15 पुजारीको रूपमा रहेका छन्। पर्यटक तथा टुरिस्ट गाइडहरूको लागि महत्त्वपूर्ण नोटिस यहाँ रहेको छ। भिडियोलाई पोज गरेर मजाले पढ्नुहोला। लगाइज, यता भजन कीर्तन भइरहेको रहेछ, गएर एकचोटि हेरौँ है त।
गाइज अब हामी बिस्तारै बागमती किनारतर्फ लाग्दैछौँ। ल गाइज हामी बागमती किनारमा लगभग पुगिसकेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ शवहरूलाई अन्तिम संस्कार गर्ने, दाह संस्कार गर्ने, जलाउने गरिन्छ। बागमती पुलको दायाँ बायाँ दुवैपट्टि दाह संस्कार गर्ने ठाउँ रहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ दाह संस्कार गर्दा लाग्ने शुल्कहरूको बारेमा विस्तृत रूपमा यहाँ दिएको छ, तपाईँहरूले पढ्न सक्नुहुनेछ। यस पशुपति क्षेत्रको सबैभन्दा नराम्रो पक्ष भनेको, ल हेर्नुहोस् त, बागमती नदी कति फोहोर रहेको छ। बेला बखतमा सफा गरे तापनि यसको अवस्था प्राय जसो यस्तै रहेको हुन्छ। सम्बन्धित निकाय, पशुपति क्षेत्र कोष अनि सङ्घ, प्रदेश, स्थानीय तह सबै मिलेर यसको व्यवस्थापन गरिनु अति नै आवश्यक छ। गाइज अब हामी बिस्तारै गोरखनाथ मन्दिर, गुहेश्वरी मन्दिर अनि मृगस्थलीतिर अगाडि बढ्नेछौँ। यो अग्लो स्थानबाट समग्र पशुपति क्षेत्रको दृश्य अवलोकन गर्न सकिनेछ। ल गाइज यही नै हो पशुपतिनाथको मन्दिर। अहिले टाढैबाट दर्शन गरौँ र अन्तिममा गएर हामी नजिकैबाट दर्शन गर्नेछौँ। योभन्दा पनि अझ अग्लो स्थानमा गएर दर्शन गरौँ है त। पशुपतिनाथ मन्दिरको फोटो खिच्न मिल्ने, भिडियो बनाउन मिल्ने एउटा यही मात्र स्थान हो गाइज, अरूबाट मिल्दैन। लगभग गहिरो ठाउँमा भएको हुनाले चारैतिरबाट छेकिएको छ। यो अग्लो स्थान भएको हुनाले यहाँबाट डाइरेक्ट देख्न सकिन्छ र भिडियोहरू, फोटोहरू खिच्न बनाउन सकिन्छ मजाले। ल हेर्नुहोस् गाइज यही नै हो पशुपतिनाथको मन्दिर। अब हामी बिस्तारै अगाडि बढ्नेछौँ। माथि गोरखनाथ मन्दिर, गुहेश्वरी मन्दिर अनि मृगस्थली रहेको छ। त्यहाँ गएर हामी विभिन्न दृश्यहरूको अवलोकन गर्नेछौँ, दर्शन गर्नेछौँ। ल बिस्तारै अगाडि बढौँ है त। मन्दिरहरू अग्लो स्थानमा भएको हुनाले भर्याङहरू चढ्दा हल्का थकाइ महसुस भइरहेको छ। तपाईँहरूले वरिपरि वन जङ्गल देखिराख्नु भएको होला, यसलाई शिलेशमान्तक वन भनिन्छ। यस वन तथा पशुपति क्षेत्रभित्र गर्न नमिल्ने कुराहरूको सूची यहाँ दिएको छ, तपाईँले मजाले पढ्न सक्नुहुनेछ। हामी बिस्तारै गुहेश्वरी मन्दिरतर्फ अगाडि बढिरहेका छौँ। बिचमा मृगस्थली पर्नेछ, त्यहाँको पनि हामी मजाले अवलोकन गर्नेछौँ र अगाडि बढ्नेछौँ। लगाइज हल्का थकाइ महसुस भएको हुनाले यहाँ बस्नेछौँ, एकछिन रेस्ट गर्नेछौँ अनि फेरि अगाडि बढ्नेछौँ। अब हामी लगभग मृगस्थली पुगिसकेका छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। ऊ त्यहाँ अगाडि हेर्नुहोस्, सेतो मन्दिर देखिरहेको छ, त्यही नै हो मृगस्थली। फाइनल्ली हामी मृगस्थली मन्दिर पुगिसकेका छौँ। यसको जस्ट पछाडिपट्टि मृगस्थली पार्क रहेको छ, त्यहाँको पनि अवलोकन गर्नेछौँ र बिस्तारै हामी गुहेश्वरी मन्दिरतर्फ अगाडि बढ्नेछौँ। ल यही नै हो गाइज मृगस्थली पार्क। यहाँ बाँदरहरू पनि रहेका छन् अनि मृगहरू पनि रहेका छन्, तपाईँले देख्न सक्नुहुन्छ। हामी अब लगभग गुहेश्वरी मन्दिर पुगिसकेका छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी अहिले गुहेश्वरी मन्दिरको अगाडिपट्टि रहेका छौँ। यहाँ गेट रहेको छ, गुहेश्वरी मन्दिरको गेट। हामी यसभित्र पनि जानेछौँ र त्यहाँको दृश्यहरूको पनि अवलोकन गर्नेछौँ, दर्शन गर्नेछौँ। हामी अहिले गुहेश्वरी मन्दिरभित्र पुगिसकेका छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। सबैजनाहरू लाइन लागेर दर्शन गरिराख्नु भएको छ र यहाँ यो भिडियो खिच्न, फोटो खिच्न अलाउड रहेनछ।
गैस तपाईहरु यो नदी देखिराख्नु भएको छ, यो बागमती नदी हो। यही स्थानबाट पशुपति क्षेत्रभित्र बागमती नदी प्रवेश गर्ने गर्दछ, ठ्याक्कै यही स्थान हो। हामी अब पशुपतिनाथ क्षेत्रको कैलाश पर्वततर्फ अगाडि बढिरहेका छौँ। सो गाइज, यही नै हो पशुपतिनाथ क्षेत्रको कैलाश पर्वत। तपाईँले देख्न सक्नुहुन्छ अत्यन्त रमणीय हरियाली रहेको छ यहाँ। अब हामी पशुपतिनाथतर्फ जानलाई कैलाश पर्वतबाट तल झर्छौँ। सो गाइज, हामी पशुपतिनाथ मन्दिरको जस्ट अगाडि आइसकेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ पसलहरू रहेका छन्, विभिन्न मूर्तिहरू पाइने अनि पूजाका सामग्रीहरूदेखि लिएर प्रसादहरू सबै चिज पाइन्छ यतातिर। देख्न सक्नुहुन्छ मालाहरू, रुद्राक्षको मालाहरू भयो, सबै कुरा पाउन सकिन्छ। अब हामी जुत्ता चप्पल राख्ने ठाउँतर्फ अगाडि बढ्नेछौँ र त्यहाँ जुत्ता चप्पल राखेर पशुपतिनाथ मन्दिरभित्र प्रवेश गर्नेछौँ र त्यहाँ दर्शन गर्नेछौँ। हामी जुत्ता चप्पल राख्ने ठाउँतिर पुगिसकेका छौँ। यहाँ जुत्ता चप्पल राखेर अनि मन्दिरतर्फ अगाडि बढ्नेछौँ। सो फाइनली गाइज, मैले जुत्ता खोलिसकेँ, तपाईँले देख्न सक्नुहुन्छ। अब हामी मन्दिरतर्फ अगाडि बढ्नेछौँ। गाइज, अब हामी पशुपतिनाथ मन्दिरको प्राङ्गणभित्र पुगिसकेका छौँ। तपाईँहरूले देख्न सक्नुहुनेछ यो पशुपतिनाथ मन्दिरको प्राङ्गणभित्र जुत्ता चप्पल लगाएर आउन एकदमै निषेध गरिएको छ। तपाईँले देख्न सक्नुहुन्छ कसैको खुट्टामा पनि जुत्ता चप्पल छैन। लगभग बेलुकाको 7 बज्न थालिसकेको छ, 7 बजेदेखि आरती कार्य प्रारम्भ हुने गर्दछ। हामी पशुपतिनाथ मन्दिरको दर्शन गरेर आरतीतर्फ अगाडि बढ्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आज हाम्रा सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पशुपतिनाथ मन्दिरको दर्शन गर्न आउनुभएको रहेछ, त्यसैले लगभग पशुपतिनाथ मन्दिरभित्र गएर दर्शन गर्न असम्भव जस्तै छ। मान्छेको भिडभाड पनि एकदमै धेरै रहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। आज सायद सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आउनुभएको भएर होला सायद। र हेर्नुहोस्, पशुपतिनाथ मन्दिरको मुख्यद्वार यही नै हो प्रवेशद्वार। अरू 3 वटा प्रवेशद्वार चाहिँ चाडपर्वको बेला मात्रै खुल्ने गर्दछन्, यो चाहिँ प्रायः जसो सधैँ खुल्ने गर्दछ। तपाईँले देख्न सक्नुहुनेछ आज भिडभाड पनि एकदमै धेरै रहेको छ। अब हामी आरतीतर्फ अगाडि बढ्नेछौँ। हामी पशुपतिनाथ मन्दिरको प्राङ्गणबाट बाहिर निस्किन लागिसकेका छौँ, गेटमा पुगिसक्यौँ। अब हामी बाहिर जानेछौँ अनि जुत्ता चप्पल लगाउनेछौँ र आरतीतर्फ अगाडि बढ्नेछौँ। फाइनल्ली गाइज, अब हामी आरती हुने स्थानमा पुगिसकेका छौँ। तपाईँले देख्न सक्नुहुनेछ ठ्याक्क यही छेउमा हो आरती हुने ठाउँ। पशुपतिनाथतर्फ फर्किएर आरती हुने गर्दछ। यहाँबाट आरती भइरहेको दृश्य क्यामेरामा कैद गर्न नमिल्ने भएकोले हामी पारिपट्टि जानेछौँ र त्यहाँबाट आरतीको सम्पूर्ण दृश्यहरू क्यामेरामा कैद गरेर हजुरहरूलाई देखाउनेछौँ। ल हेर्नुहोस्, म पारिपट्टि लगभग पुगिसकेको छु, पुलमा छु। बाबा पशुपतिनाथको जय। सम्माननीय भक्तजनहरू, अब हामी विभिन्न दिव्य मन्त्रहरूको गायनको साथ आज यस दिव्य आरतीमा प्रवेश गर्दैछौँ। सोमबारको दिन हुन्छ नि।
Thank you.
भीड़ मात्र के छैन यार।